साधु। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना। धर्मरत्न सङ्घरत्नलाई पनि वन्दना गर्दै सबै गुरु आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई वन्दना र साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्ग सधर्मप्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र भाग 10 धर्मोपदेश असेवना च बालानां पण्डिता नञ्च सेवना पूजा च पूजनेयानां एतां मङ्गलं मुत्तमम्। पूजा छ पूजनेयानां एतां मङ्गलं मुत्तमम्। पूजा गर्न योग्य भएका यानी पूजनीयहरूलाई पूजा गर्नु अति उत्तम मङ्गल हो भनेर हिजो व्याख्या गर्दा गर्दै चक्रवर्ती सूत्रको प्रसङ्ग, जसरी आफ्ना माता पिता गुरु आचार्य श्रमण ब्राह्मण र कुले जेठ पचाइनो आफ्ना कुल खानदानमा भएका ज्येष्ठहरूलाई आदर गर्नु, सम्मान गर्नु, पूजा वन्दना गर्नु, यी सबै कर्मले के हुन्छ त भन्दा प्राणीहरू रूपवर्ण राम्रो हुने, दीर्घायु हुने, स्वास्थ्य लाभ हुने, मौसमहरू सबै अनुकूल हुने। त यस्ता यस्ता फलहरू भएको हुँदाखेरि हामी पालीमा पनि अभिवादन शिलेस निचङ वड्डा पचाइनो चतारो धम्म वड्ढन्ति आयु वन्नो सुखम बलम। अभिवादन शिलेस निचङ वड्डा पचाइनो निचङ हर हमेशा सधैँ सधैँ। अभिवादन शिलेस अभिवादन गर्ने स्वभाव वड्डा पचाइनो आफूभन्दा श्रेष्ठ ज्येष्ठ वयोवृद्ध आफूभन्दा गुण र आयुले वृद्ध भएका वा ठुला भएका व्यक्तिहरूमा सेवा शुश्रूषा गर्ने व्यक्तिको आयु छ दीर्घायु हुने पनि, वर्णो छ रूपवर्ण राम्रो हुने पनि, सुखं छ सुख शारीरिक सुख मानसिक सुख पनि, बलं छ शारीरिक बल मानसिक बलले पनि परिपूर्ण भएर यदि यस प्रकारका चतारो धर्म यी 4 फल भएका धर्महरू वर्धन्ति दिनानुदिन अभिवृद्धि हुन्छ भनेर पाली साहित्यमा धम्मपदमा भगवान शास्त्रले अभिवादन शिलेस निचङ वड्डा पचाइनो चतारो धम्म वड्ढन्ति आयु वन्नो सुखम बलम। अभिवादन अर्थात् अरूलाई वन्दना गर्नु, नमस्कार गर्ने शील स्वभाव भएको र सधैँ आफूभन्दा ज्येष्ठहरूलाई आदर सम्मान गर्ने व्यक्तिको आयु वर्ण सुख बल यी 4 सम्पत्तिहरू अभिवृद्धि हुन्छ भनेर भगवान शास्त्रले यसरी धम्मपद पालीमा उपदेश गर्नुभएको पनि स्मरणीय छ। धेरै ठाउँमा भगवान शास्त्रले अभिवादन गर्नुको गुणहरूलाई, पूजा गर्नुको फलहरूलाई विभिन्न प्रकारले व्याख्या गरी बक्सनु भएको छ। त्यसै अन्तर्गत यङ्किन्ची हिठङ छ हुथङ छ लोके सवच्छरङ यजेथ पुण्यपेखो सबम्पि तङ न चतुर्भागमेति अभिवादन उजु गतेषु सेयो भनेर यसरी पनि व्याख्या गर्नुभएको छ। लोके यो लोकमा पुण्यपेखो
पुण्यको इच्छा गर्ने, पुण्यको आकांक्षा चाहना गर्ने व्यक्तिले यङ्किन्ची सम्पूर्ण हिट्ठङ वा महायज्ञलाई पनि, हुदङ वा सानो यज्ञलाई पनि, संवत्सरङ वर्ष दिनसम्म यजेथ गरे तापनि उजु गतेसु सो जो सिधा आचरण गर्ने। भन्नुको तात्पर्य आर्य पुद्गललाई जनाएको सज्जनवर्गहरू, आर्य मार्गमा पुगिसकेका अथवा आर्य मार्गको अभ्यास गर्दै गरेका ती पुद्गलहरूलाई अभिवादन गरिएको फल से यो उत्तम हुन्छ। ततो ती आर्य पुद्गलहरूलाई अभिवादन गरिएको चतुर्भागं 1/4 भाग पनि सब्बम्पी सम्पूर्ण तङ्ती यज्ञहरू वर्षा दिन गरे तापनि, है हजारौं रुपियाँ खर्च गरेर वर्षौं दिन यज्ञ गर्नुभन्दा पनि सो जो सिधा आचरण गर्ने आर्य पुद्गलहरूलाई अभिवादन गरेको 1/4 पनि बराबर हुँदैन भनेर भगवान शास्त्रले यसरी पनि पूजा वन्दना गर्न योग्य को हुन्? बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्यसपछि मातापिता, गुरु आचार्य, दाजु दिदी, मामा माइजू फुपू फुपा आदि कुल खानदानमा ज्येष्ठ भएका सासू ससुरा श्रीमान। त के भनियो त भन्दा यङ्किन्ची हिठङ च हुतङ च लोके संवत्सरङ यजेत पुण्य पेखो। पुण्यको इच्छा गरी वर्षभरि जुनसुकै यज्ञ होम गरी प्राप्त गरेको पुण्य भन्दारे सिधा सोझो उचु रिचु स्वभाव भएका आर्य पुद्गलहरूलाई गरिएको जुन पूजा वन्दना अभिवादन गरिएको पुण्यको दाँजोमा 4 भागको 1 भाग बराबर पनि हुँदैन। अर्थात् अभिवादन गर्नु नै श्रेष्ठ छ, पूजा गर्नु नै श्रेष्ठ छ भनेर यसरी धम्मपद पाली गाथाहरूमा यसरी उल्लेख गरिएको छ सज्जनवर्गहरू। यो जव संसतङ जन्तु अघि परिचरे वने एकञ्च भावी तत्तानङ मुहुतमपि पूजये सायेव पूजन सेयो यञ्चेव सं सतङ हुतङ भनेर पनि व्याख्या गरिएको छ। यो जन्तु जुन व्यक्तिले वस सतङ 100 वर्षसम्म वने घना जङ्गलमा अघि आगोलाई परिचर्या वा यज्ञ गर्दछ। भाविततानङ शिलादि गुणहरूले भाविता गरेको व्यक्तिलाई एकञ्च एकपटक मात्र मुहुतम्पि क्षणभर मात्र वा मुहुरतभर मात्र पनि पूजये पूजा सत्कार गर्छ भने वस सतङ 100 वर्षभरि यङहुतङ जुन आगोको परिचर्या गर्ने वा महायज्ञ गर्ने चेहोती यदि हुन्छ भने त्यो भन्दा पनि सायेव पूजना क्षणभर मात्र वा 1 मुहुरत मात्र आर्य पुद्गललाई 1 पन्यो भोजन आदि गरिएको दान आदि वस्तुले पूजा गर्नु नै सेयो श्रेयस्कर छ, उत्तम छ। यो गाथाले पनि के जतलायो त भन्दा सज्जनवर्गहरू 100 वर्ष जङ्गलमा बसी यज्ञ गर्नु भन्दा परिशुद्ध चित्त भएको संयमी व्यक्तिलाई क्षणभर पूजा गर्नु बेस हुन्छ है। क्षणभर मात्र पूजा गर्नु नै बेस हुन्छ अरे। हेर्नुहोस् त कति अन्तर छ भन्ने कुरा नि है, विचारणीय छ, मननीय छ।
100 वर्षसम्म जङ्गलमा बसेर जुन व्यक्तिले यज्ञ गर्छ, 100 वर्ष भनेको त अहिले तपाईँ हामीहरू बाँच्न पनि सक्दैनौँ होला। यदि बाँचिहाल्यौँ भने पनि के 15-16 वर्ष त हुर्किनै लाग्छ। त 100 वर्षसम्म घना जङ्गलमा बसेर यज्ञ गर्नुभन्दा पनि परिशुद्ध चित्त भएको त्यो संयमी व्यक्तिलाई क्षणभर मात्र गरिएको पूजा नै बेस हुन्छ। 100 वर्ष गरेको यज्ञभन्दा क्षणभर गरिएको त्यस पूजा नै उत्तम फलदायी हुन्छ भनेर भगवान् शास्त्रले यसरी उपदेश गर्नुभएको थियो। त्यो उपदेशलाई बिर्सन हुँदैन सज्जनवर्गहरू। मासे सासे न यो यजेथा सथाङ समङ एकञ्च भावी तत्तानङ मुहुतमपि पूजये सायेव पूजन सेयो यञ्चेव संसतङ उरङ। यो जुन व्यक्तिले सतङ समम 100 वर्षसम्म मासे महिनामा सहसेन हजारौं रुपियाँ खर्च गरी यजेथ यज्ञ गर्छ वा होम गर्छ। है, जुन व्यक्तिले 100 वर्षसम्म महिनामा प्रत्येक मासिकमा हजारौं रुपियाँ खर्च गरेर यज्ञ गर्छ, होम गर्छ। भावी तत्तानङ सिलवान संयमी व्यक्तिलाई एकञ्च क्षणभर मात्र भए पनि अथवा मुहुतम्पि एक मुहुर्त पूजेय पूजा सत्कार सम्मान गर्दछ। वस सतङ 100 वर्षसम्म ती तिथिहरूलाई शासन बाहिरका व्यक्तिहरूलाई पूजा गर्ने चेहोती यदि भयो भने त्यो भन्दा पनि सायेव पूजना एकपटक मात्र शासनभित्रका एकपटक मात्र भए तापनि शासनभित्र रहेका आर्यहरूलाई एक पन्यौ भोजनद्वारा पूजा गर्छ। यसरी एक पन्यौ भोजनद्वारा पूजा गर्नु नै सेयो उत्तम हुन्छ भने सथा देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका सम्मा सम्बुद्धले कथेसी करुणा र मैत्रीलाई अगाडि सारी सर्वज्ञत्व ज्ञान स्वयम्भू ज्ञानले उपदेश गरी बक्स्यो। के भनियो? महिनामा हजारौं रुपियाँ खर्च गरेर 100 वर्षसम्म यज्ञ होम गर्नु भन्दा पनि परिशुद्ध चित्त भएको संयमी व्यक्तिलाई केही बेर पूजा सत्कार गर्नु नै बेस छ। 100 वर्ष होम गरेको कार्यभन्दा क्षणभर गरिएको त्यस पूजा नै श्रेष्ठ छ भनेपछि अब यति बा निकै स्पष्ट भयो जस्तो छ। अब कहाँ कसरी पूजा गर्ने, कहाँ कसरी पूजा गर्दाखेरि महान फलदायी हुन्छ भन्ने कुराहरू पूर्वाञ्चलका त्यसै पनि शिक्षित छाया देखाउँदा प्राणी चिन्ने व्यक्तिहरूले यति भनिसके पश्चात कहाँ कसरी पूजा गर्दाखेरि महान फलदायी हुन्छ भन्ने कुरा बुझ्नुभयो जस्तो लाग्छ। पूजा भनेको दुई प्रकारका छन्। आमिष पूजा भौतिक वस्तुद्वारा गरिने पूजा, प्रतिपत्ति पूजा भनेको सदाचरणद्वारा गरिने पूजा, यानी राम्रो आचरणद्वारा गरिने पूजा दुई थरीका छन्। त्यसमध्ये प्रतिपत्ति पूजालाई धर्म पूजा पनि भनिन्छ। पूजा भनेको अर्थकथाचार्यहरूले कसरी अर्थ्याउनु भएको छ त भन्दा पूजा ती सत्कारं गरुकार मानन वन्दना भनेर यसरी
अर्थकथामा व्याख्या गरिरहेको छ। पूजाति सत्कार गरुकार मानन वन्दना। पूजा भनेको सत्कार गर्नु, मान राख्नु, गौरव गर्नु, वन्दना गर्नु हो भनेर उल्लेख गरिएको छ। पूजा भनेको फेरि भने सत्कार गर्नु, गौरव गर्नु, मान राख्नु, वन्दना गर्नु। यसमा आमिष पूजा भनेको के हो त भन्दाखेरि जस्तै भिक्षु भन्ते त्यागीहरूलाई चाहिने के त भोजन, खाने पिउने, हैन, लाउने वस्त्र चिवर, बस्ने विहार आवास र अर्को दुख बिरामी हुँदाखेरि औषधि। त्यसलाई आमिष पूजा भनिन्छ। एवं प्रकारले आफूलाई जन्म दिने आफ्ना माता पितादेखि लिएर सासू ससुरा श्रीमान आदि सबै आफ्ना दाजु आफ्ना दिदी सबै आफूभन्दा ज्येष्ठ भएकाहरूलाई कसरी पूजा गर्ने त भन्दा उहाँहरूलाई भोजन, भाषामा भन्दाखेरि गाँसबास कपासबाट उहाँहरूलाई यसरी पूजा गर्नुलाई आमिष पूजा भनिन्छ। त आचरणद्वारा कसरी पूजा गर्ने त? यो त आमिष पूजा भयो हैन। प्रतिपत्ति पूजा कसरी गराउने त? आफ्ना माता पिता, दाजु भाउजू, दिदी भेनादेखि लिएर आफ्ना मामा माइजू, फुपू फुपा, सासू ससुरा श्रीमानहरूलाई भन्दा उनीहरू दुश्शील छन् भने उनीहरूलाई शील पालन गर्न लाउने, उनलाई सदाचारीको जीवन जिउनलाई प्रेरणा दिने, मद्दत गर्ने, त्यो बाटोमा लाएर उनीहरूलाई शीलमा प्रतिष्ठित गर्नु भनेको नै के हो? प्रतिपत्ति पूजा, आचरणबाट गरिएको पूजा। कुनै एउटा छोराले आफ्ना मातापिताले भने अनुसार गर्नु, आमा बाउलाई दुई हात जोड्नु, नमस्कार गर्नु, सत्कार सम्मान गर्नु मात्रै पूजा होइन। अझ वास्तवको पूजा त मातापिताको वचनलाई शिरोधार्य गरेर उहाँहरूको वचन अनुसार आचरण गर्नु। कुनै पनि मातापिताले बाबु चोरी काम गर्न हुँदैन भनेपछि पटक्कै गर्न हुँदैन। मातापिताले बाबु काट्नु मार्नु भनेको राम्रो होइन, काटमार गर्न हुँदैन। मातापिताले कुनै पनि छोराछोरीहरूले जाँड रक्सी पिएको रुचाउँदैनन्, बाबु रक्सी खानु हुँदैन, रक्सी नखानु। त्यो के हो त भन्दा आचरण, प्रतिपत्ति, यो आचरण हो। यसरी चाहिँ भन्तेजीहरूलाई पनि भोजन आदिद्वारा के गर्नु? भोजन आदि दान गर्नु भनेको यो आमिषबाट पूजा गरिएको, चिज वस्तुबाट पूजा सत्कार गौरव मान राखेको। आचरणलाई, प्रतिपत्तिलाई आचरण गर्नु पनि तथागत आदिहरूप्रति सत्कार गर्नु नै हो। हामीले भगवानलाई अर्को प्रकारले कसरी चाहिँ पूजा गर्ने त भन्दा जुन भगवानले जतलाउनु भएको, देखाउनु भएको आर्य अष्टाङ्गिक मार्गको अनुसरण गरेर, शीलवान भएर, भगवानले चाहनु भएको समाधिको अभ्यास गरेर, भगवानले 4 असङ्ख्य 1 लाख कल्पसम्म यो शील समाधि प्रज्ञा भन्ने शासनलाई स्थापित गर्नको निम्ति जुन योगदान गर्नुभयो, जुन यो पत्ता लगाएर राजमार्ग देखाइदिनु भयो, जतलाइदिनु भयो, हो त्यो राजमार्गमा तपाईँ हामी अरूढ रूपमा हिँड्नु, अगाडि बढ्नु। यसरी शील समाधि प्रज्ञाको अभ्यास गऱ्यौँ, आचरण गऱ्यौँ भने नै त्यो के भयो त भन्दा भगवान शास्त्रलाई इमाय धम्मानु धम्मा प्रतिपत्तिया बुद्धम पूजेमी, हो भगवान शास्त्र धर्मानुकूल धर्म आचरणले, शील समाधि प्रज्ञाले, मयङ म शिष्यले बुद्धम पूजेमी, भगवान शास्त्रलाई प्रतिपत्तिबाट आचरणद्वारा पूजा गर्दछु। वास्तवको पूजा
है सज्जनवर्गहरू हो। जस्तै गुरु आचार्य आमा बाबुहरूको अववाद उपदेश नसुन्ने, आचार्य आमा बुबाहरूलाई मान गरेको ठहर्दैन। जुन व्यक्तिले आफ्ना गुरुहरूले भनेका मातापिताहरूले भनेको वचनलाई उल्लङ्घन गर्छ, त्यसलाई कार्यान्वयन गर्दैन, मातापिता गुरु आचार्यले भने अनुसार आचरण गर्दैन भने त्यो मातापितालाई मान सम्मान पूजा गरेको ठहरिँदैन। उपवाद उपदेश अनुसार भनेको मान्ने ती व्यक्तिहरू मात्र के त भन्दा गुरु आचार्य आफ्ना आमा बाबुहरूलाई सत्कार गर्ने, मान राख्ने, गौरव गर्ने, वन्दना गर्ने भनिन्छ। त्यस्तै नै तथागतका उपदेशहरूलाई पनि, प्रतिपत्तिलाई पनि पालन गरी आचरण गर्ने हो भने तथागतलाई के गरेको हुन्छ? सम्मान गरेको हुन्छ, सत्कार गरेको हुन्छ, गौरव गरेको हुन्छ भनेर भनिएको छ। यहाँ वन्दना भनेको पनि दुई हात जम्ल्या गरेर ढोग्नुलाई र दुई हात नजोडिकन कहिलेकाहीँ वचनबाट मात्रै वन्दना, नमस्ते, नमस्कार भनी वचनबाट प्रकट गर्नु मात्र होइन, अपितु प्रतिपत्ति आचरणद्वारा पूजालाई पनि के भनिन्छ? वास्तवको वन्दना भनिन्छ। वन्दना भनेको त्यो पालीमा गुण निम्नता भन्छ। निम्नता, गुण निम्नता। निम्नता भनेको नतमस्तक हुने, गुणमा नतमस्तक हुनु। गुणमा नतमस्तक हुने भएकोले आचरणलाई आचरण गर्ने व्यक्ति बुद्ध गुणमा नुहेको नै भयो नि त, होइन त? उसले हातले जम्ले हात गरेर नढोके तापनि, मुखले वन्दना नभने तापनि, यदि उसले भगवान शास्त्रले बताएको शील समाधि प्रज्ञालाई आचरण गर्छ भने त्यसलाई पनि वन्दना नै भनिन्छ, वास्तवको वन्दना भनिन्छ। गुणमा ननुङ्नेहरूले, नतमस्तक नहुनेहरूले धर्मलाई कहिले पनि आचरण गर्दैनन्। गर्छन्? गर्दैनन्। किन? उनीहरूलाई गुण त थाहा छैन, होइन? बिहार आएर शीलको विषयमा सुन्छन्? सुन्दैनन्। बिहारमा आएर बुद्धको वचन सुन्छन्? सुन्दैनन्। सुन्दै सुन्दैनन् भनेपछि आचरण गर्ने कुरा आउँछ? आउँदैन। त्यसर्थ उनीहरूलाई गुणै थाहा छैन भने झुक्ने, नतमस्तक हुने हुन्छन् त भन्दा हुँदैनन्। त्यसैले धर्म आचरण गर्नु र बुद्ध वन्दना गर्नु उस्तै उस्तै हो। भगवान शास्त्रले बताउनु भएको धर्मानुकूल आचरण गर्नु र बुद्ध वन्दना गर्नु भनेको सिमिलर, सेम सेम, उस्तै उस्तै हो, है। हाम्रो थेरी गाथा, गौतमी थेरी गाथामा के भनेको छ त भन्दाखेरि सम्यक सम्बुद्ध श्रावक बुद्धहरूको लोकोत्तर धर्मलाई स्वयं साक्षात्कार गरी थाहा पायो भने ती बुद्धहरूको धर्मगुणमा नतमस्तक भएको, नुहेको हुनाले वन्दना हुन्छ भन्ने भावलाई अर्थकथाचार्यहरूले यसरी व्याख्या गरिरहेका छन्। सम्यक सम्बुद्ध श्रावक बुद्धहरूको लोकोत्तर धर्मलाई स्वयं साक्षात्कार गरी थाहा पायो भने त्यो अटोमेटिकली बुद्ध गुणमा के भयो? नतमस्तक भयो, नुङ्गेको भयो। त्यो नुङ्गेको हुनाले के हुनाले? नुङ्गेको हुनाले वन्दना हुन्छ भनेको छ। त यो तथ्यबाट के चाहिँ स्पष्ट हुन्छ त भन्दाखेरि मार्गफल लाभ हुनु, निर्वाणलाई साक्षात्कार गर्नु, देख्नु वन्दनाहरू मध्येमा सर्वोत्तम वन्दना भनी जान्न सकिन्छ।
पूजाहरू मध्येमा सर्वोत्तम पूजा कस्तो खालके पूजा? भगवान शास्ताहरूले प्राप्त गर्नुभएको त्यो मार्ग ज्ञान फल ज्ञानलाई स्वयं आफैले साक्षात्कार गर्नु देख्नु नै वन्दनाहरू मध्येमा सर्वोत्तम पूजा वन्दना भनिन्छ। है उत्तम पूजा। परिनिर्वाण हुने शैयामा लेटिरहनु भएका भगवान शास्ताले उक्त अवस्थामा देव ब्रह्मबाट अतिशय रूपमा गरिएको पूजा ढङ्ग देखेर आफ्ना निजी सेवक भाइ आनन्दलाई यसरी भन्नुहुन्छ, म तथागतलाई यति मात्र पूजा गर्दैमा पूजा गरेको ठहर्दैन। लोकोत्तर धर्म 9वटा लाभका कारण रहेका उत्तम धर्मलाई आचरण गर्नुद्वारा पूजा गरे मात्र सर्वोत्तम पूजा रहेको हुनेछ र स्पष्ट रूपमा भगवान शास्ताले अन्तिम कुशीनगरको शालोध्यानमा लेट्नु हुँदाखेरि भगवान शास्ताको महापरिनिर्वाण हुनु आगावै देव ब्रह्महरूले महान ठुलो पूजा गरे र त्यो पूजा गरेको देखेर भगवान शास्ताले म तथागतलाई यति मात्र पूजा गर्दैमा पूजा गरेको ठहर्दैन। आनन्द। जुन व्यक्तिले लोकोत्तर धर्म 9वटा लाभका कारण रहेको उत्तम धर्मलाई, यानी लोकोत्तर धर्म 9वटा लाभको कारण रहेको भन्ने बित्तिकै के हो? शील, समाधि, प्रज्ञा। आर्य अष्टाङ्गिक मार्ग भनिने उत्तम आचरणलाई आचरण गर्नुद्वारा गरिएको पूजा मात्र सर्वोत्तम पूजा रहेको हुनेछ भनी भगवान शास्ताले आज्ञा भइबक्सेको छ। कहिलेकाहीँ कुनै कुनै ठाउँमा हामीहरू अध्ययन गर्दै जाने क्रममा, गुरु भन्तेजीहरूको उपदेश सुन्दै जाने क्रममा के हुन्छ त भन्दाखेरि तथागतले एक थुङ्गो फूल मात्र दानलाई पनि अति नै प्रशंसा गरी बक्सनु भएको छ, हैन? हामी उपदेश पनि गर्छौँ, एको पोप्पम एको दक्कम पूजे नम्पी महालभे तस्मा दानमे सन्तु मच्चु राजा अनागते। एको पोप्पम, एक थुङ्गो फूल नै किन नहोस्, एको दक्कम, एक गिलास पानी नै किन नहोस्, पूजे नम्पी। लोकका अद्वितीय भइबक्सेका देवब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य 6 भाग्यले परिपूर्ण भइबक्सेका भगवान शास्तामा पूजा वन्दना गर्नाले महालभे ठुलो फल, धेरै अनिशंस प्राप्त हुन्छ। तस्मा दानमे सन्तु मच्चु राजा अन्नागति। तस्मा त्यस कारणले दानमे सन्तु, दानादि कुशल पुण्य आदिलाई सञ्चय गरिहाल्नु। के आउनुभन्दा अगावै मच्चु राजा अनागति, मृत्यु नआउँदै, मृत्युराज नआउँदै। अन्त त्यो ठाउँमा भगवान शास्ताले एक थुङ्गो फूल मात्र, एक गिलास पानी मात्र दानलाई पनि अतीव प्रशंसा गरी बक्सनु भएको छ। अहिले यो ठाउँमा चाहिँ भगवान शास्ताले अन्तिम परिनिर्वाण हुने अवस्थामा भव्य र विशाल रूपमा गरिएको पूजालाई पनि निम्न स्तरको भन्नुभएको, हैन? यत्रो महान ठुलो पूजा भयो, त्यो पनि देव ब्रह्महरूबाट, र पनि भगवान शास्ताले त्यसलाई प्रशंसा गर्नुभयो त? गर्नु भएन। किन गर्नु भएन त भन्दाखेरि शासनको भविष्यको निम्ति हो। सज्जनवर्गहरू, चीज वस्तुहरू, विहारहरू, पुष्करिणीहरू जति नै दान गरिए तापनि शासनलाई चिरकालसम्म स्थिर राख्नको लागि सामर्थ्य हुँदैन। बुद्ध शासनलाई विहारले उपदेश गर्दैन, बुद्ध विहारलाई पुष्करिणीले उपदेश गर्दैन।
बिहारलाई चीज वस्तुहरूले उपदेश गर्दैन। भगवान बुद्धको शासनलाई यसरी उपदेश गर्दैनन् यी चीज वस्तुहरूले। कुरा बुझ्नु भएन क्या? बिहार ठुल्ठुलो बनायौँ तर त्यहाँ शील समाधिले युक्त भएका भगवान शास्ताका श्रावक सङ्घहरू, भगवान शास्ताको उपदेशमा धेरै बहुश्रुत भएका भिक्षु भन्ते अनागारिकाज्यूहरू हुनुहुन्न भने त्यसको कुनै अस्तित्व छैन। त्यो बिहारले त्यहाँ कुनै धर्म प्रचार प्रसार गर्दैन। यस मानेमा भगवान शास्ताले ती चीज वस्तुहरू र बिहारहरू जति नै दान गरे तापनि तिनमा शासनलाई चिरकालसम्म स्थिर राख्नको लागि सामर्थ्य हुँदैन। आचरण गरेर मार्गफल लाभीहरू निरन्तर वृद्धि भई आएमा मात्र शासन चिरस्थायी भई स्थिर रहन सक्छ। आजसम्म 2600 वर्षसम्म भगवान शास्ताको धर्मलाई यथावत जसरी उपदेश गर्नुभएको हो त्यसलाई गुरु शिष्य परम्परा अनुसार कसले ल्याए त भन्दाखेरि सङ्घले। है, सङ्घको योगदान ठुलो रहेको हुँदाखेरि आजसम्म यहाँ के भइरहेछ त भन्दाखेरि शासन स्थिर चिरस्थायी भइरहेको छ। त्यसैले अनागत कालमा शासन चिरस्थायी बनाउनको निम्ति उद्योग अभ्यास गराउने मनसायले भगवान शास्ताले धर्म पूजालाई यतिसम्म प्रशंसा गरी उच्च स्थानमा राखी बताउनु भएको हो भनेर तपाईँ हामीहरूले बुझ्नु नित्यन्त आवश्यकता छ। है, त्यही भएर चाहे गृहस्थी होस् चाहे त्यागी होस्, केलाई महत्त्वपूर्ण दिनुपर्छ त भन्दा शीललाई, समाधिलाई, प्रज्ञालाई। बाह्य भौतिक चिज वस्तुतिर धेरै जाने होइन। त्यसले शासन चिरस्थायी हुने काम गर्दैन। शासन चिरस्थायी हुने काम कसले गर्ने हो त भन्दाखेरि बुद्धानुयायी उपासक उपासिकाहरूले भगवान बुद्धको शासनमा आफ्नो सम्पूर्ण त्याग गरेर आएका भिक्षु सामने अनागारिकाज्यूहरूले कसरी स्थिर बनाउने हो त भन्दा आफ्नो आफ्नो शरीरमा शील प्रतिष्ठा गरेर, शीलवान भएर, नैतिकवान भएर, समाधिवान भएर, प्रज्ञावान भएर, शील समाधि प्रज्ञाले मात्र शासन चिरस्थायी हुन्छ। यो कुरालाई भगवानले मध्यनजर गरेर भगवान शास्ताको परिनिर्वाण अवस्थामा गरिएको त्यो महादेव ब्रह्माहरूको महान पूजा गर्ने ढङ्गलाई पनि भाइ आनन्दलाई तथागतलाई यसरी पूजा गर्दैमा पूजा गरिएको ठहर्दैन। लोकोत्तर धर्म 9वटा लाभको कारण रहेको शील समाधि प्रज्ञा भन्ने जुन उत्तम धर्मलाई आचरण गर्नुद्वारा पूजा गरे मात्र सर्वोत्तम पूजा हुनेछ भनेर भगवान शास्ताले बोल्नु भएको वचनलाई तपाईँ हामी सबैले शिरोधार्य गरेर जीवितं चज्जमानोपि सिक्खापदं न च जामि भन्ने कुरालाई अधिष्ठान गर्नु नित्यन्त आवश्यकता छ। जीवितं चज्जमानोपि, बरु म आफ्नो जीवित इन्द्रियलाई परित्याग गरिदिन्छु। तर भगवान शास्ताले बताउनु भएको 4 असङ्ख्य 1 लाख कल्पसम्म आफ्नो सम्पूर्ण तिथि पारमिता गुणधर्म पुरा गरेर स्थापना गर्नुभएको, इस्ट्याब्लिस गर्नुभएको यो बुद्ध शासनलाई म उल्लङ्घन गर्दिन। म एउटा उपासिका हो भने, उपासक हो भने पञ्चशीललाई म बिगार्दिन। त्यो उपासक उपासिकाहरूको कर्तव्य। अनागारिकाज्यूहरू हो भने मैले मेरो अष्टशीललाई कुनै पनि हालतमा कुनै रिजन बताएर, कुनै कारण बताएर म उल्लङ्घन गर्दिन। समय हेर्नको निम्ति हो भनेर घडी बान्दिन, हैन? यस्ता यस्ता कुराहरू सामनेहरूले पनि सामने शिक्षापद
भिक्षु बन्देजीहरूले पनि आफ्नो भिक्षुको नियमलाई राम्ररी पालन गर्नु धेरै आवश्यकता छ। त सज्जनवर्गहरू, भगवान् शास्त्रको वचन भनेको बडा मूल्य वचन हो, अमृत वचन हो। यो सुन्न पाउन अति दुर्लभ छ। त पूजा भनेको आमिष पूजा, प्रतिपत्ति पूजा। आमिष पूजा भनेको चतुप्रत्ययबाट पूजा गर्ने, प्रतिपत्ति पूजा भनेको आचरणबाट पूजा गर्ने। मातापिताले भनेको कुरालाई स्वीकार्ने, मान्ने छोराछोरीले मातापितालाई आचरणद्वारा पूजा गरेको ठहरिन्छ। मातापितालाई घाँस कपासबाट पूजा गर्नलाई आमिष पूजा भनिन्छ। एवं प्रकारले दाताहरूले बुद्ध धर्म सङ्घलाई कसरी पूजा गर्ने त भन्दा नम्बर 1 मा चतुप्रत्ययबाट पूजा गर्ने, आमिष पूजा गर्ने। दोस्रोमा भगवान् शास्त्रले बताउनु भएको त्यो धर्मलाई पालन गरेर प्रतिपत्ति पूजाबाट यसरी पूजा गर्ने। बुद्धका प्रशंसा पात्र तथागत 4 महिनापछि परिनिर्वाण हुन लाग्नु भएको छ भनी थाहा पाउँदा धेरै भिक्षुहरूलाई के भयो त भन्दा शोक परिदेव दुःख दोमन उपायास सम्भवन्ती भने जस्तै मनमा ढुक्क भयो। अब भगवान् शास्त्रले आयु संस्कार त्याग गरिदिनु भयो, अब 4 महिनापछि परिनिर्वाण भई बक्सनुहुन्छ भन्ने कुरा चाल पाउँदा भगवान् शास्त्रको पछि लाग्ने धेरै भिक्षुहरूमा शोक हुनु स्वाभाविकै हो। उनीहरूले कसरी के गर्नु पर्ला भनी विचार गरी छलफल गरी भगवान् शास्त्रको समीपबाट टाढा गएनन्। उनीहरू भगवान् शास्त्रकै छेउमा के गर्ने कसो गर्ने भनेर यतिकै बसिरहे। त्यसमध्ये त्यस अथदत्थ आदि गरिएका 3 वर्गी भन्तेजीहरूले पनि भने भगवान् शास्त्रको परिनिर्वाण हुनेवाला छ, हामीहरू पनि आश्रवक्षय भएको छैन, आश्रवक्षय गर्न सकेका छैनौँ। तथागत अस्तङ्गत नहुँदै यानि परिनिर्वाण नहुँदै आश्रवक्षय हुने गरी उद्योग गरे बडा कल्याण हुने थियो, आचरण गर्नु पर्ला भनी उनीहरू अलग अलग छुट्टिएर भावना धर्ममा मात्र उद्योग र अभ्यासतिर लागे। यसरी उहाँ भन्तेजीहरू चाहिँ यसरी भगवान् शास्त्रलाई छाडेर यसरी उद्योग र अभ्यासमा लागि रहेको अरू भिक्षुहरूद्वारा ती भिक्षुहरूले तथागतलाई वास्ता गरेनन् भनेर यसरी हेरविचार गरेनन् भनी भगवान् शास्त्रलाई गएर बिन्ती गर्दा तथागतले उनीहरूलाई डाक्नुभयो, बोलाउनुभयो र सोध्नु हुँदा उनीहरूले पनि आफ्नो कारण बताइदिए। भगवान् शास्त्र हामीहरू त वित रागी वित दोषी हुत मोही हुन सकेका छैनौँ, भगवान् शास्त्रको परिनिर्वाण हुन अब केही महिना मात्र छ, त हामीहरू वित रागी वित दोषी वित मोही हुन पा बडा कल्याण हुने थियो भगवान् शास्त्रको समक्ष भनेर यसरी चाहिँ उनीहरूले त्यो कुरा वृत्तान्त सुनाउँदाखेरि भगवान् शास्त्रले यो कुरा सुने पश्चात ती भिक्षुहरूलाई प्रशंसा गर्नुहुन्छ, प्रशंसा गर्नुभयो। म तथागतलाई आमिष पूजाद्वारा पूजा गर्दैमा म तथागतप्रति स्नेह गरेको हुँदैन, म तथागतलाई पूजा गरेको ठहरिँदैन, म तथागतलाई समान गरेको ठहरिँदैन, सम्मान गरेको। धर्म पूजाद्वारा पूजा गरेमा यानी प्रतिपत्ति आचरणद्वारा पूजा गरेमा मात्र म तथागतप्रति स्नेह गरेको हुन्छ भनी आज्ञा भएको कुरा सज्जनवर्गहरू धम्मपद अट्टकथामा उल्लेख रहेको छ। त्यसैले आफ्नो शासन चिरस्थायी गर्नका लागि आफ्ना शिष्य श्रावकहरूलाई चिरकालसम्म सुख समृद्धि गर्नलाई तथागतले मन पराउनु भएको प्रतिपत्ति पूजा
धर्मानुकूल धर्मानुपूजा भन्ने सर्वोत्तम पूजाद्वारा पूजा गरी बुद्ध र बुद्ध श्रावकहरूको साँच्चैको भगवान शास्त्रका अनुयायी हुन सक्नलाई तपाईँ हामीहरूले उद्योग गर्नु नित्यन्त आवश्यकता छ। हामी वास्तवको औरस पुत्र हुनको निम्ति, त्यो औरस पुत्र भनेको केवल आमिष पूजाले मात्र औरस पुत्र बन्न सकिँदैन र शासन पनि चिरस्थायी हुँदैन। त्यो फेरि आमिषको आड नलिकन पनि अलिकति गाह्रै हुन्छ, ठिकै छ, त्यो जति चाहिने त्यो पनि ठिकै छ। तर वास्तवमा भगवान शास्त्रले चाहिँ कसरी चाहिँ मेरा श्रावक श्राविका उपासक उपासिकाहरूलाई सुख हुन्छ, शान्ति हुन्छ र यो शासन कसरी चिरस्थायी हुन्छ त भन्दा जुन बेलामा सबै मिलेर शील समाधि प्रज्ञाको अभ्यास गरिन्छ त्यो समयमा सबै नै शारीरिक रूपले मानसिक रूपले सुखी निरोगी हुने र शासन पनि चिरस्थायी हुने भगवान शास्त्रले देख्नु आफ्नो सर्वज्ञत्व ज्ञानले देखेर जानेर बुझेर नै मङ्गलसूत्रमा उल्लेख गरिएको पूजा छ। पूजने यानङ एतं मङ्गलं मुत्तमं, पूजा गर्न योग्य भएकालाई पूजा गर्नु, पूजनीयलाई पूजा गर्नु अति उत्तम मङ्गल हो भन्ने कुरा यति बा स्पष्ट भयो, यति बा राम्ररी बुझ्नुभयो त यो अति उत्तम मङ्गल। यो कुरालाई पनि पालन गर्नको निम्ति असेवना च बालानङ, मूर्खको सङ्गत गर्न हुँदैन। मूर्खको सङ्गत गरियो भने यहाँ पुगिन्छ त भन्दा अब पुगिँदैन। जुन भगवान शास्त्रले प्रशंसा गरी बक्सनु भएको आमिष पूजा होइन, प्रतिपत्ति पूजा हो। त्यो प्रतिपत्ति पूजा गर्नको निम्ति तपाईँ हामीहरूको सङ्गत चाहिँ कोसँग हुनु पर्यो त भन्दाखेरि कुरा बुझ्नुभयो, पण्डितानञ्च सेवन। आफूले आचरण गर्ने सङ्गत गर्ने व्यक्ति पनि के हुनु पर्यो त भन्दा शील समाधि प्रज्ञाले युक्त हुनु पर्यो। आफूभन्दा पनि अधिक शील समाधि प्रज्ञाको अभ्यास गर्ने जान्ने बुझ्ने होइन भने आफू सम्मानकोसँग बस्ने, यदि आफू भन्दा पनि हीन छ नीच छ जस्तो शील पनि पालन गर्दैन, विभिन्न बहानाहरू बनाएर शीलको उल्लङ्घन गर्छ, अष्टशील लिएर बसेका छन् तर साँझ ग्रहण गर्छन् भनेपछि यस्ताहरू छन् भने अब तिनीहरूसँग बस्न योग्य भयो त भन्दा भएन। त्यसकारणले यो जुन असेवना च बालानङ र पण्डितानञ्च सेवनालाई चाहिँ तपाईँ हामीहरूले राम्ररी पालन गरेनौँ, यो दुई अङ्गले पुरा भएन भने अहिले बताइएको पूजा छ पूजने यानङ भन्ने कुरा पुरा हुन सक्दैन। यो पूजा छ पूजने यानङ भन्ने जुन भगवान शास्त्रको मनसाय दीर्घकालसम्म हित सुख हुने र शासन चिरस्थायी कतिखेर मात्र हुन्छ त भन्दा जुन व्यक्तिले चज्ज दुज्ज न संसर्गं, दुर्जन व्यक्तिलाई चज्ज त्याग गरिदिन्छ र भज साधु समागमम, सत्पुरुषको समागम गर्छ, सत्सङ्गत गर्छ, त्यो व्यक्तिबाट मात्रै पोसिबल सम्भव भएको हुँदाखेरि आज भाग 10 मा 3टा मङ्गल कार्य यहाँ नै समाप्त गरौँ। यसरी आदरपूर्वक गौरव राखेर उपदेश सवर्ण गर्नुभएको कुशल पुण्य चेतना र साथै मनमा जागेको त्यो हौसला त्यो प्रेरणाको कुशल पुण्य चेतना यसरी एकाग्र गरेर सुनेको भावनामय पुण्य र यसरी धर्मदान गरिएको कुशल पुण्य, धम्म सवर्ण पुण्य, धम्म दान पुण्य, धम्म देशना पुण्य, धम्म सवर्ण पुण्य, यी सबै पुण्यको प्रभाव चाहिँ इदं मे पुण्यं आसवख्यया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु
साधु साधु।